झोलुङ्गे पुलको जिल्ला भनेर परिचित गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारी केन्द्र बागलुङमा विश्वकै सबैभन्दा लामो दावी गरिएको झोलुङ्गे पुल बनेपछि आन्तरिक तथा बाहिर पर्यटक आकर्षित हुन थालेका छन्। बागलुङ नगरपालिका वडा नम्बर 1 बाङ्गेचौरदेखि पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 1 पाङ अदुवाबारी जोड्ने सिङ्गल स्पानको 567 मिटर लामो 138 मिटर अग्लो झोलुङ्गे पुल निर्माण भएपछि पर्यटक ताने गन्तव्य बनेको छ। बागलुङमा चाहिँ हेर्दाखेरि विश्वको सबैभन्दा छोटो पुल पनि छ हाम्रो बागलुङमा, झन्डै 2 मिटरको लम्बाइ छ भने अहिले बागलुङमा बने निर्माण भएर खुल्ला भएको छ 567 मिटर लामो झोलुङ्गे पुल पनि छ। र हामीलाई के लाग्छ भने झोलुङ्गे पुलसँग पर्यटन विकास जोड्न सक्यो भने झोलुङ्गे पुलले धेरै पर्यटकहरू भित्राउन सक्छ बागलुङमा जस्तो मलाई लाग्छ। यस्ता खालका पुलहरूलाई अहिलेको अवस्थामा अलिकति राम्रोसँग यसलाई मर्मत सम्हार गर्ने कुरामा सरकार, स्थानीय सरकार र स्थानीय वासीहरूको यतातिर ध्यान चाहिँ कम गएको चाहिँ अहिले महसुस भइरहेको छ। किनभने यसलाई जगेडा गर्नु हाम्रो सबैको दायित्व हो र गर्नुपर्छ र हाम्रो जिल्लाको पहिचानलाई अझ माथि उठाउनुपर्छ भन्ने खालको हामीलाई लागेको छ। आन्तरिक पर्यटकहरू झोलुङ्गे पुल हेर्न आउन थालेपछि बागलुङ चहल पहल हुन थालेको हो। झोलुङ्गे पुलको सन्दर्भमा पनि जिज्ञासा लाग्यो, हामीले फोटो त खिचेका थियौँ तर त्यो मिडिया मार्फत फोटो खिचेका थियौँ, त्यहीँ पुगेर एकपल्ट एउटा फोटो त लिउँ भन्ने त्यस्तो मन पनि लाग्यो, त्यसरी हामी आयौँ। विश्वकै सबैभन्दा लामो दाबी गरिएको झोलुङ्गे पुल पर्यटक तान्न सफल हुने देखिएको छ। यो बागलुङको पर्यटन विकासको लागि अत्यन्त महत्त्वपूर्ण हो, त्यसैले यहाँ कतिपय चिजहरू धेरै पर्यटकहरू आन्तरिक पर्यटकहरू आइरहनुहुन्छ, आइरहँदा कहिले काहीँ हामीले सुरक्षाको अवस्था अलि बढी गम्भीर हो कि भन्ने पनि देखिरहन्छौँ। कहिले काहीँ झुन्डिने गरेको, कहिले काहीँ हल्लाउने गरेको, कहिले काहीँ रातको समयमा आउने हो भने अलि बढी अभद्र किसिमको व्यवहारहरू पनि देखिने गरेको छ। बागलुङ जिल्लामा छोटोमा 5 मिटर र लामोमा 567 मिटर लामो झोलुङ्गे पुलहरू छन्। झोलुङ्गे पुलको जिल्लाभरि साना ठुला गरी 415 भन्दा बढी झोलुङ्गे पुल रहेका छन्। जिल्लामा मनोरञ्जनको लागि घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण नै झोलुङ्गे पुल हुने गरेको छ। पुल निर्माणपछि बागलुङ बजारसँग व्यावसायिक सम्बन्ध रहेका कुस्मा नगरपालिका लगायतका स्थानीयको लागि सहज पहुँच पुगेको छ। कालीगण्डकी करिडोर सडक खण्डको माथि बनेको कारणले पनि पर्यटकलाई आकर्षित गर्न सफल भएको हो। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।